on my love. यो त मेरो आफ्नै घर हो नि लिरिक्का पारेर अनि सहरमा यत्रो ठुलो घर भएको मान्छेको कपडा चाहिँ किन यस्तो सिम्पल लिभिङ आई थिङ्किङ अनि घरमा को को हुनुहुन्छ को को हुनु नि म र एकजना काम गर्ने छ तर के गर्नु घरको भन्दा बढी बाहिरकै काम गर्छ कुनै हो काम गर्ने मान्छे जाऊ त एक ग्लास पानी लिएर आऊ कन्ट्रोल कन्ट्रोल म कन्ट्रोल गर्न सक्दिन मेरो मालिक मेरो ईश्वर मलाई क्षमा दिनुहोस् यो केटीको हो भन यो मेरो गर्लफ्रेन्ड हामी लिभिङ टुगेदरमा बस्ने विचारमा छौँ सिङ्गल बस्ने त टुङ्गो छैन अझै लिभिङ टुगेदर नानी यसले तिमीलाई फसाउन खोज्दै थियो बेलैमा थाहा पाऊ अब जाऊ म तेरो काम गर्ने होइन के कुरा गर्नुहुन्छ हामी तपाईँ जस्तो नेता हो र भोट माग्न मास्टर हो हामी मास्टर त्यो महानायकको कपी गर्न खोज्छु कहिले मिल्दैन धेरै गफ नहान्नुहोस् तपाईँ जस्ता मास्टरले राजनीति गरेर हामीलाई गाह्रो भइरहेछ हामी यहाँ राजनीति गर्न आएको होइन पढाउन आएको साँच्ची तपाईँको घरमा एउटा सिमरन नामको लड्की कोही बसेछ ए सिमरन अस्तिबाट बस्न आएकी हुन्
माथि छतमा पो छन् कि गएर हेर्नुहोस् त। म माथि जान्छु ल। बाप्रे बाप, यति चुवाकल्टीलाई पढाएको त म एक सुक्को पनि लिन्न। गुड नाइट सिमरन। गुड नाइट। गुड मर्निङ होला नि सर। गुड मर्निङ। इस अक्के हता हामीले तिमीलाई कुन सब्जेक्ट पढाउने हो? अकाउन्ट सर। अकाउन्ट। यहाँ डिस्टर्ब हुन्छ सिब्र, हो कुरा के छ कि यता फलाम काटेको हल्ला छ, उता घर बनाएको हल्ला छ, हो त्योभन्दा राम्रो ठाउँ डिस्टर्ब नहुने ठाउँमा हामी पढाउन लाग्छ तिमी। तिमीलाई केही भइहाल्यो भने त मैले को विद्यार्थीलाई पढाउँ है? मास्टरले राजनीति त गर्न थाले थाले, लभ गर्न पनि थालेछन् कि क्या हो? भनेको त यस्तो ठाउँमा हुनुपर्छ, जे पढो त्यो दिमागमा घुसिहाल्छ। लु बस। हजुरले एउटा मात्रै कलेज पढाउनुहुन्छ हो? कहाँ कुरा गरेको, हामी 10-11 कलेज पढाउँछु। त जहाँ पढाउँछु नि त्यहाँको विद्यार्थी सब मेरो बिहान भइहाल्छ। त्यो पल्सा भन्ने हिरो छ नि, ऊ त मेरो डाई हार्ड फ्यान हो। पल्सा तपाईँको फ्यान होइन होला सर, बरु तपाईँ चाहिँ पल्साको फ्यान होला। तिम्रो लागि पो पल हिरो हो, मेरो लागि त पल त स्टुडेन्ट हो नि। त चिन्ता नगर, त तिमीलाई म पल भन्दा पनि ट्यालेन्ट बनाउँछु। होइन यो मास्टर त पुरा डेटिङमा छ, यसलाई नभने त कहाँ छोड्छु म? त मैले पढाएको विद्यार्थी त आजको दिनसम्म फेल भएको रेकर्ड छैन। ओ नकली मास्टर! के भन्नुभएको भा तपाईँले, उहाँ नकली मास्टर हो? उहाँको कुरा छोड्छौ न, बुढेसकालमा दिमागले काम गर्दैन के? कसका दिमागले काम गर्दैन भनेको? तिमीलाई भनेको। हेर नानी, मैले भनेको मान, यस्ता मास्टरसँग पढेर आफ्नो भविष्य नबिगार। औ हेड एसम, यस्तो बुढाकसँग कहाँ जानु हुन्छ? यो बुढो मान्छेले मेरो ग्राहक भड्काइदियो। मलाई 1974 AD को जुन गीत सुनाए पनि हुन्छ। नानी, तिमी त्यति बेला जन्मेकै थिएन होला के? 2000 भन न, म तिमीलाई डल्लै सुनाइदिन्छु के। 1974 AD म्युजिकल ब्यान्ड हो भन्ने त थाहा रहेछ हजुरलाई? जस्ट जोकिङ, मलाई किन थाहा नहुनु?
हेर त बुढा, केटीसँग मस्किरा, यिनलाई त नभितले कहाँ छोड्छु म? ल म गाइहाल्छु नि, भैँसी लडौँ है माया फिरबाट हेर, भैँसी लडौँ है माया फिरबाट हेर, भैँसी लडौँ है माया फिरबाट हेर, भैँसी लडौँ है माया फिरबाट हेर। यहाँ बा, यो कहाँ 1974 एरीको गीत हो त? तपाईँलाई त थाहा नै रहेन रहेछ। मैले चेक पो गरेको त, तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु म। बा, मेरो गिटार तपाईँले पो लिनु भएको छ? तेरो गिटार हो भनेपछि आज पनि औषधि खान बिर्सनु भएछ। हेर, उहाँले औषधि खान बिर्सेपछि जे पनि आफ्नै भन्नुहुन्छ। उहाँको कुरा एकदम सही हो बा, जानुस् गएर औषधि खाइहाल्नुहोस्। जानुस् जानुस्, औषधि खानुहोस्, जानुस्, बरु गिटार पनि लानुहोस्, जानुस् जानुस्, जानुस् जानुस्, जानु न भा, जानु जानु भने बा। बिचरा बा, तपाईँले उहाँलाई सम्झाएर कस्तो ठुलो काम गर्नुभयो, मलाई तपाईँ जस्तो मान्छे कस्तो मनपर्छ नि। प्लेजर माई। सुन्नु न, तपाईँ मलाई लिफ्ट दिन सक्नुहुन्छ? तिमीले भन्यो भने ज्यान त दिन्छु, लिफ्ट कुन ठुलो कुरो भएर। बरु भन, कहाँको लिफ्ट दिउँ, विशाल बजारको दिउँ कि सिभिल मलको? त्यो भन्या हो र, मलाई बाइकमा एक ठाउँसम्म पुर्याउन सक्नुहुन्छ? स्योर, वाइ नट, एक ठाउँ के दुई ठाउँ पुर्याउला नि। हेर न, पार्किङ गरेर राखेको, कुन चाहिँले किक नै चढ्दैछ, तर केही छैन, त्यो चोरलाई के थाहा बाइकको सेल्फ पनि हुन्छ भन्ने कुरा। पहिला त यहीँबाट हुन्थ्यो, आजभोलि के भएछ? हो भाइ, बाइकको चाबी यहाँ छ, अनि कहाँ स्टार्ट हुन्छ त? केटीलाई देखाउनको लागि अर्काको बाइक आफ्नो बनाउने? उत्री बाइकबाट खुर्को, उत्री, चढ्न जानेपछि उत्रिन पनि जान्नुपर्छ। झन् तपाईँ त राम्रो मान्छे भनेको त ठग पो निस्किनु भयो, अब त त्यस्तो काम नगर्नुहोस् है। खासमा घरमा गएर खुरुक्क पोछा लगाउने, काम गर्ने मान्छे भएर काम गर्ने मान्छे ठाउँमा बस, अझ घुरेर हेरेछ, जा छिटो। उतुतु के कहाँ उतुतु? उतुतु होइन, घरमा गएर पोछा लुतुतु। अनि तिम्रो नाम चाहिँ के हो नि? टिच्चे लाएर सिमरन। अनि तपाईँको? डे ट्याक्स। डे ट्याक्स? डे दिवा, ट्याक्स कर, मतलब दिवा कर। कस्तो रमाइलो मान्छे तपाईँ त, मलाई त यस्तै मान्छे मनपर्छ। सेम टु यु। कहाँसम्म जाने हो? आऊ बस, म पुऱ्याइदिन्छु। बाइकै स्टार्ट अफ भयो। कस्तो, कहिलेकाहीँ आफ्नै बाइकले पनि चिन्दैन टुच्च लाएर। आफ्नो बाइक भए पो चिन्छ त। चाबी कहाँ हरायो भनेको त यसले पो चोरेको रहेछ। हेर नानी, यो टोलकै फटा हो, यसी त चाहिँ बस्नुपर्छ है। तपाईँ पनि आफ्नो हैसियतमा बस्नुहोस्, तिमी पनि आफ्नो मात्रै बाइकमा बस। म त तपाईँ राम्रो मान्छे हुनुहुन्छ भनेको त कस्तो फटापो हुनुहुँदो रहेछ, जानुस्। हेर नानी,
यस्ताको विश्वास गर्नुहुन्न। बरु घर हिँड। हजुरले त घर लानुको सट्टा यता पनि आउनुभयो त। मैले यो मेरो जग्गा देखाउनलाई लिएर आएको। यो सबै जग्गा मेरो। ऊ त इटाभट्टा पनि मेरै हो नि। हो वा, कति धनी तपाईँ। अनि अहिले यो भट्टा बन्द छ? बन्द छ। मैले यसमा अस्पताल बनाउने सोच बनाएको छु, तर सबथोक भएर पनि के गर्नु। के भन्नुभएको? यो सम्पत्ति सम्हाल्ने पनि कोही छैन, तिमीलाई भन्नु पनि अप्ठ्यारो। मलाई त तपाईँ एकदमै मन पर्यो। मेरो ल भाँडेर आफू चाहिँ केटीसँग मस्किने, तिम्रो पनि म बिगारेरै छोड्छु। दाई, घरमा भाउजूले खोजिराख्नु भएको छ, छिट्टो जाने अरे। ए, कोही छैन होइन? मुस्कानी, कन्ट्रोल भएर मात्रै हो नत्र यहाँ के के हुन्थ्यो। ओहो नेताजु, के गरिस यस्तो? कन्ट्रोल कन्ट्रोल बोल्दाखेरि विचार पुऱ्याएर बोल। विचार पुऱ्याउने कहाँसम्म पुऱ्याउने? बालुवाटारसम्म कि सिंह दरबारसम्म? जहिले भेट्यो उल्टो उल्टो कुरा गरेछ। अनुशासनमा बस। अनुशासनमा भन्दा पनि कुर्सीमा बस्न पाए हुन्थ्यो। ढिलो भएको बेलामा अल्मलाउने काम नगर। घुस थाप्न जान ढिलो भएको हो? मैले घुस खाएको देखेको छु तिमीले? देख्नै पर्दैन नि, तिन तल्ले घरबाटै थाहा हुन्छ। चुनाव जितेको चार वर्षमा तलबले त्यत्रो घर बन्छ? हेर, मेरो गाउँको जग्गा बेचेर बनाएको। गाउँको जग्गा चाहिँ पहिला सुकुम्बासीको थियो होइन? डोन्ट माइन्ड ल। बेला बेलामा नेतालाई यस्तै गरी दनक दिन पर्छ। टिकटकमा यसको टन्नै भिडियो बनाउनु होला है। अर्काको घरमा छिरेर अर्काको खाटमा लैनो भैँसी चाहिँ पसारेर त्यहाँ सुरुप सुरुप पार्ने तपाईँ को? तिमी चाहिँ को? पहिला त थिएनौ। भर्खर एक महिना त भयो मैले यो घर किनेको। तपाईँ पक्कै पनि पुरानो घरबेटीको नातिदार हुनुपर्छ। अभि भाइले घर बेचेको कुरा त मसँग गरेकै थिएन। बेचेकै थिएन त कसरी भन्नु? हल्का रमाइलो गरेको दाइ। अनि तिजा नआएकी दिदी, यो जाडोमा काठमाडौँ किन आएकी होली? हेर न बोल्या, माइत आउन पनि चाडबाड चाहिन्छ। अनि टेबल मुनिबाट कमाइ राम्रै भएको छ होला नि। अब नेताले कर्मचारीले कमाउने भनेकै टेबल मुनिबाट त हो नि। बाटो छ मेरो भाइ, सानोमा त कौवाको फुलै छोड्थ्यो यसले। सिकाको कसले नि? ए ल ल, तिमीले भनेपछि त आइहाल्छु नि। तिम्रो लागि त यो ज्यान हाजिर छ। ओके, बाय बाय। मामासँग कालो चस्मा होला कि? कालो चस्मा किन? कालो चस्मा कस्तो हुन्छ भनेर हेर्नलाई छ भने बरु मलाई देऊ न। हो तु तु माग्नेसँग के माग्नु? मलाई माग्ने भने तिमीले? मैले के मागेँ तिमीसँग? महिना महिना भाडा माग्नुहुन्न? ए, यति भनेपछि भाडा माग्दैन भन्ठाने होला होइन? धेरै नबोल।
फेरि म 1,000 भाडा बढाइदिउँला। अनि कहाँ जानलाई ठाटिएको त? पहिला नो भनेको केटीले अहिले भेट्न बोलाएको छ। ए यो हुतुतु र मेरो स्टोरी त एउटै एउटै खालको पो परेछ त। मलाई पनि पहिले नो भनेकीले अहिले बोलाएकी छे। ए टाइम त भइसकेछ त, अझ टाइम भन्दा अगाडि नै गएको भए राम्रो। अब चाहिँ जानुपर्छ। किन यहाँ कसलाई कुरेको टुच्च लाएर? तु मलाई त्यो केटीले बोलाएको यहीँ हो। टाइम त भइसक्यो। के भयो तिमीलाई? म त नराम्रो एक्सिडेन्टमा परेँ। अब जिन्दगीभर यो बैशाखीको सहारामा हिँड्नु पर्छ। यस्तै अपाङ्ग केटीसँग बिहे गर भने त जिन्दगी डुब्छ। तर मलाई खुसी लाग्छ दिवाकर, तिमी मेरो साथमा छौ। साँच्ची म त बिहे भइसकेको मान्छे हो नि, अब बहु विवाह गर्नु हुँदैन। हुतुतु तिमी त दिन्छौ होला नि मलाई साथ? म त आफ्नो खुट्टामा उभिएकै छैन, आफ्नो खुट्टा नउभिएसम्म कसरी बिहे गरौँ? हुतुतु मैले भन्दा तिमीले अलिक बढी मन पराएको पनि हो, तिमी बिहे गर नि त। समय नै छैन के बिहे गर्नु। वाह पुरुषहरू वाह, हिजोसम्म जो बिना जीवन अधुरो छ भनेर पछि लागिरहेका थियौ। आज उसैबाट टाढिन खोज्दैछौ होइन? किन? किनकि ऊ हिजोसम्म शारीरिक रूपमा सशक्त थिए, आज अशक्त भयो होइन? हिजो उसको बिहे तपाईँसँग भएको भए तपाईँ आज उसलाई छोडिसक्नुहुन्थ्यो होइन? तपाईँहरू त महिलालाई मनोरञ्जनको साधन मात्रै सोच्नुहुन्छ। अझै कहिलेसम्म तपाईँहरूको दिमागबाट यो सोच हराउँदैन? वास्तवमा तपाईँहरूको परीक्षा लिन हामीले यो सब नाटक रचेका हौँ। सिमरन जाऊ। आयो आयो खायो खायो डोन्ट माइन्ड ल तिम्रो कमेन्ट मेरो डोन्ट माइन्ड ल हुन्छु तिम्रै सिर भेरो डोन्ट माइन्ड ल टेन्सन हुँदा रिसाउँछु डोन्ट माइन्ड ल।